बटर सस भन्नु है हजुर बटर सस चाहिँ कसरी बन्छ सर के हुन्छ यसमा चाहिँ यसमा अब तपाईँको अँ, यसमा बेसिक त यसमा घिउ हाल्नु परेको बटर भनेपछि बटर भन्दै घिउ नहुने घिउ भन्छौँ हामी यहाँ बटरै भनौँ है ठिक छ अनि हामीले यसमा चाहिँ टमाटरलाई मजाले तपाईँको खडा मसलाहरू टमाटर भनेको के भन्छ टमाटरको पेस्टै आउँछ। टमाटरको पेस्ट पाइन्छ झोलै पाइयो पेस्ट आउँछ। हजुर अनि तपाईँले मजाले 3 लिटर घिउमा अँ, चाहिँ हामीले छ त्यहाँ 18 लिटर किलो टमाटर हालेका छौँ। टमाटर हालेका छौँ हजुर अनि यसमा हामीले अरू अरू मसलाहरू अँ, तपाईँको अब लङ सुकमेलहरू यताउता हालेको छौँ। सबै हालेर मजाले फ्राई गरेर लङ सुकमेलहरू आयो काजु पनि आयो होइन अनि अरू धुलो के भन्नुभएको थियो धुलो एउटा मसला आएको थियो नि हामीले चाहिँ कस्तुरी मेथी कस्तुरी मेथी त्यो आयो हजुर 2 घन्टा जस्तो 2 घन्टा लाग्छ है सानो आगोमा पाक्नलाई सानो आगोमा हामीले पकाइरहेको छौँ अनि यसलाई चाहिँ पिरो यसमा हुन्छ कि हुँदैन भक उम्लिसकेपछि लास्टमा हामीले यसलाई चाहिँ क्रिम हालेर ग्रिन्ड गर्छौँ ग्रिन्ड पनि गर्छौँ यसलाई ग्रिन्ड गर्नुपर्छ यो मसलाहरू एकदम फाइन पिरो चाहिँ हुन्छ कि हुँदैन मैले पेस्ट एकदम गुलियो यसमा चिनीको मात्रा धेरै हुन्छ भनेको टमाटर नै गुलियो भएको आउँछ नभए त हामीले टमाटर चाहिँ सादा यहाँ आउँछ चिनी हाल्छौँ यसमा यसमा हामीले हामीले मजाले चिनी हालेर टेस्टी गुलियो चिनी हालेका छौँ नुन हल्का हालेका छौँ हजुर अब यो सस केमा प्रयोग हुन्छ यो हाम्रो अब बटर चिकन शाही पनिर बटर चिकन अनि तपाईँको अब बेसिकली अब बटर सस भनेर जे जे आइटममा जान्छ भन्नाले यो यस्तो ससहरू हुन चाहिँ इन्डियन आइटम हो यो इन्डियन कल्चर नेपालमा त्यस्तरी सस बनाएर सब्जी पकाउने खासै गरिन्छ जस्तो लाग्दैन होइन सर अब यो पनि कस्तो छ भन्दाखेरि तन्दुरी भोजनालयहरूमा सबैतिर आजकल यही हो यही हो हजुर ठुल्ठुलो रेस्टुरेन्टमा सबैमा यही हुन्छ यही हुन्छ। र तपाईँहरूले मोमो चाउमिन बेच्ने दोकानहरूमा चाहिँ अब हुँदैन यस्तो हजुर सामान्यतया अब कतिलो गुड रेस्टुरेन्टमा सबैमा पाइने यही हो इन्डियन बटर सस रेस्टुरेन्ट नेपाली मसला सस करी रेस्टुरेन्ट सस हजुर काजुको सस पछि सस भन्नाले के रह्यो भने सस बनायो बेसमा हजुर अनि त्यो ससमा अरू सब्जी हालेर त्यसको स्वाद निकाल्यो ओ एक्ज्याक्टली ससको स्वाद चाहिँ त्यसरी पाइन्छ त्यसरी पाइन्छ भनेपछि बटर सस बन्यो सुरुदेखिकै हामी हेर्छौँ अब यसलाई बटर सस बनाउँदा पहिला भाँडामा बटर हाल्यो यसरी फतफताउँदै बटर हालिसकेपछि यसरी फतफताउँदा फत्क्यो होइन मजाले फत्क्यो यो। एकदम मजाले अब यसलाई एकचोटि त्यो आधा घन्टा हामीले फतफताउँछौँ ग्राइन्डिङ मेसिनले क्रस गरेर गरेर क्रिम हालेर क्रिम पनि अझै क्रिम थप्छौँ अब यसमा भनेपछि क्रिम यसमा थप्छौँ प्रशस्तै फ्याट इनर्जी रहने भयो रहने कार्बोहाइड्रेट पनि छ कार्बोहाइड्रेट पनि छ चिनी छ नि त मजाले चिनी छ टमाटरमा आफै रहेको तर यो त धेरै प्रयोग हुने होइन अलिकति थोरै प्रयोग हुने हो नि त यो त यो? अब यसको आइटममा चाहिँ 1 बटुको जान्छ एकपल्ट धेरै चाहिँ गएन नि त धेरै गएन एउटा पोर्सनमा 1 बटुको भयो हजुर अनि यो सबैभन्दा बिक्री हुने सस पनि फेरि यही हो ससै चाहिँ किन्न पाइँदैन बनाउनै पर्छ यसलाई ससै किन्न चाहिँ अब पाइन्छ तर अब यतिको क्वालिटी हुँदैन क्वालिटी हुँदैन टेस्ट हुँदैन भने जस्तो भएन यो फ्रेस आउँदैन यसमा हामीले हाम्रो केही दिन यो फ्रिजमा स्टोर गरेर हामीले यसलाई भनेपछि नेपाली रेस्टुरेन्टमा नेपाली खाना भन्दा सबभन्दा बढी चाहिने चाहिँ बटर सस हो बटर सस सबभन्दा बढी खाना यसैको भन्यो हजुर यसको बटर चिकन पनि बटर ससबाटै बन्यो बटर चिकन यसै बटर चिकन बटर ससबाटै बन्यो हजुर अनि अरू चिकनको आइटमहरू बटर तपाईँको अब ल्याम्पको पनि बटर ल्याम्प बटर ल्याम्प बटर पनि बटर तपाईँले बटर ससमा जे पनि हाल्न सक्नु फिस पनि हाल्न सक्नुभयो प्राउन पनि हाल्न सक्नुभयो ल्याम्प पनि हाल्न सक्नुभयो कोफ्ता पनि हाल्न सक्नुभयो पनिर पनि हाल्न सक्नुभयो भेजिटेबल पनि हाल्न सक्नुभयो अब त्यो सबै हाल्दाखेरि चाहिँ स्वाद चाहिँ पनिर हाल्दा पनिरको स्वाद आउँछ कि ससको स्वाद आउँछ ससको स्वाद पनि अब आउने भइगयो पनिरको त तर पनिरको पनि स्वाद आउने भयो तर त्यो दुईवटा कम्बिनेसन भएपछि चाहिँ एकदम राम्रो सजिलो हुने भयो तपाईँलाई हामी एउटा बनाएर खुवाउनेछौँ अहिले यो रमाइलो रहेछ यो चाहिँ नेपाली रेस्टुरेन्टको विशेषता ठिक छ यस्तो विषयवस्तु यसो कुराकानी हामी गर्दै गर्छौँ सर फेरि पनि हस् हस्